Tribhuwan International Airport, Nepal ekmatra. Tribhuwan International Airport. अब चाहिँ भइरो आमा खुल्दै छ नयाँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पहिलाभन्दा अहिले एयरपोर्ट सुधारिएको छ भित्र पनि सबै सिस्टम म्यानेजमा हुँदैछ तर पनि अब यहाँ विभिन्न कारण अनुसार अब भ्रष्टाचार त आफ्नो बसाउँदैछ कान्दा त हजुरहरूले सुनिराख्नु भएको छ अहिले यहाँको पार्किङ सबै सिस्टम हटाएर यति तल राखेको छ तल छ सबै पार्किङ र अहिले एक्जिट एराइभल चाहिँ हाम्रो यो रातो हजुरले टनल देख्नुभएछ यो टनलदेखि यहाँबाट सिधै टनलबाट भएर हामी यहाँनिर अहिले हाम्रो एराइभल हुन्छ र यहीँबाट ट्रली यहीँसम्म आउँछ र यहाँदेखि तल ट्याक्सी छ होटल पार्किङ सबै यहीँ छ यहीँबाट बाहिर निस्किने व्यवस्था मिलाउँदैछ तर अहिले पहिलाको तुलनामा अहिले त्रिभुवन विमानस्थल सौन्दर्यमा चाहिँ राम्रो छ अब कम्पेयर गर्दा त अब विकसित राष्ट्रहरूभन्दा त अब कमै छ यो होइन योभन्दा राम्रो त उनीहरूको डोमेस्टिक एयरलाइन्स नै हुन्छ रमणीय दृश्य छ यहाँ यहाँ नआएको त कुनै होला र यहाँ त अहिले सबै अब हाम्रो देश यहाँ हामी एउटा फोटो खिच्दैछौँ यो हजुरहरूलाई मैले बाहिरको मात्र देखाएको अब यो भित्र त अब हामीलाई अथोरिटी छैन अहिले जानलाई एक्चुली हामी त पार्किङतिर जाउँ अहिले माथिको पार्किङ हटायो अहिले शान्त छ माथि ए यहाँ वहल्ला ताना तान हुन्थ्यो अहिले यो चाहिँ तल भएको कारणले राम्रो छ अहिले चाहिँ ल हेर्नुहोस् यो चाहिँ नयाँ बिल्डिङ यहाँ लगभग यो बिल्डिङमा सायद बुकिङ ओपन त लेखिरहेको छ तर लगभग सबै बुकिङ भइसकेको छ अब क्याफेदेखि लिएर ट्राभल एजेन्सीहरू ब्याङ्कहरूदेखि लिएर आइएमईहरू यहाँ लगभग सबैले यो बुकिङ गरिसकेछ पहिलाको तुलनामा एयरपोर्ट चाहिँ एकदम राम्रो छ अहिले अहिले बिहानको ठ्याक्कै 10 बजेको छ अहिले यो टाइममा एराइभल डिपार्चर त्यति छैन त्यही भएर एयरपोर्ट एकदम शान्त छ यो भनेको हाम्रो डोमेस्टिक मेन इन्ट्रान्सदेखि लेफ्टतिर गयो भने डोमेस्टिक एयरपोर्ट छ अहिले हामी उतातिर लागेनौँ मैले यहीँबाट जुम गरेर हजुरलाई देखाएँ आजलाई यति गरौँ होला अब यो पानीको पोराहरू राम्रै छ नेचुरल नभए पनि आर्टिफिसियल नेचुरल त यो ठाउँमा कहाँ पाउनु यहाँ नेचुरलको केही भ्यालु छैन नेपालमा नेचुरल कति छ अब सरकारले संरक्षण गर्दैन के गर्नु यो विज्ञापन अब हामी तलतिर लाग्यौँ प्लस अब कारमा जाने पनि होला अब मैले किन्ने कुरा भएन राम्रो छ दृश्य अब हामी अहिले यो बाहिर मेन गेटतिर निस्किँदैछौँ यहाँ चेकिङ छ यहाँ खाली गाडीहरूलाई प्रवेश निषेध नै जस्तो छ कि अब चिन्ता हुनु पऱ्यो चेन्नला नभए चान्स छैन चेन्नला रमाइलो छ दृश्य कतिको खुसी बढेको छ कतिको रोदन बढेको छ यही ठाउँ हो अब दुःख र सुख भनेको त
दुई पाङ्गा जस्तै हो एक नभए अर्को आउँदैन के गर्नु यो यो साइड भनेको हाम्रो गल्फ पोर्ट हो यतातिर अहिले के गर्छ पहिला गल्फ पोर्ट थियो राम्रो थियो अहिले चाहिँ लगभग लगभग पानी पनि नपरेर होला सुक्खा सुक्खा छ अब यो हरियाली पहिला यहाँभित्र इन्ट्री पनि हुन पाउँथ्यो हामी त्यो सामान अहिले पुरै रफ लगाएको छ सायद फोहोर बढेर होला अब म अहिले पैदलमा छु म अहिले हिँड्दैछु त्यही भएर बाहिर निस्किन अलिक टाइम लाग्यो अब बाइकमा भएको अलिक चाँडो हुन्थ्यो म तपाईँहरूलाई एकचोटि मेन इन्ट्रान्सदेखि बाहिरसम्मको दृश्य देखाएर अब भिडियोलाई अन्त्य गर्नेछु यो ज्ञानीको सुन्दर दृश्य छ हेर्नुहोस् ल हेर्नुहोस् वेलकम टु नेपाल स्वागतम आन्तरिक तथा बाह्य पर्यटकको लागि वेलकम टु नेपाल यहाँ म क्यामराम्यानमा निरज रजौरे प्लस यहाँ हाम्रो साथमा नारायण दाई पनि हुनुहुन्छ नारायण दाई हामी यहाँ एउटा सानो काममा आएको थियौँ यहाँ हाम्रो मान्छे जाँदै हुनुहुन्थ्यो अब हामी निस्कौँ ल अब आजलाई यति गरौँ भिडियो ओके थ्याङ्क यू ह्याभ अ गुड डे